के तपाईलाई थाहा छ पाई नेटवर्क भनेको के हो? अनि मोबाइलमा मेसेन्जरमा साथीहरूले पाई नेटवर्क डाउनलोड गरेर प्रशस्त पैसा कमाऊ भनेर मेसेज पठाएको पनि तपाईलाई थाहा छ होला। र तपाईलाई डाउट लागिरहेको छ पाई नेटवर्क के हो? कता यो डाउनलोड गरिसकेपछि आफ्नो मोबाइलमा भएका सम्पूर्ण डाटाहरूको प्राइभेसी गुम्ने त हैन भन्ने तपाईलाई लागिराख्न सक्छ। कता यो डाउनलोड गरिसकेपछि साइबर क्राइम जस्ता ठूला अपराधमा सामेल हुने त हैन भन्ने तपाईलाई लाग्न सक्छ। त्यसैले के हो पाई नेटवर्क? यसले कसरी काम गर्नेछ र नेपालमा यो इलिगल हो या हैन? यी सम्पूर्ण कुराको जानकारी म यस भिडियोमा राख्ने छु। भिडियो अन्त्यसम्म हेर्नु होला र मेरो भिडियोलाई मन परेको खण्डमा लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। You are watching Edusamachar, the way of knowledge. Don't forget to subscribe this channel. नमस्कार दर्शक महानुभावहरु, म चन्द्रमोहन अधिकारी इड्यू समाचारको आजको श्रृंखलामा तपाईलाई स्वागत छ। म आज अत्यन्तै भाइरल बनिरहेको यो पाई नेटवर्कको बारेमा म तपाईलाई जानकारी गराउँछु। पाई नेटवर्क बुझ्नु भन्दा पहिला तपाईले केही टर्म अथवा टर्मोलोजीहरु बुझ्नु पर्ने हुन्छ। इनकेस तपाई बुझ्नु हुन्न भने पनि म तपाईलाई आज एउटा कुरा चाहिँ के सिकाउँछु भन्दा पाई नेटवर्क कसरी इन्स्टल गर्ने अनि त्यहाँबाट कसरी कमाउन सकिन्छ भन्ने कुरा पनि म तपाईलाई अन्त्यतिर म बताउने नै छु। तर मलाई मनमा खुल्दुली लागिरहेको हुन सक्छ नि त, पाई नेटवर्क यो लिगल हो इलिगल हो, यसले काम गर्छ गर्दैन, के छ यसको प्रावधान, कहिलेसम्म योबाट पैसा कमाउन सकिन्छ भन्ने तपाईलाई खुल्दुली लाग्न सक्छ। सर्वप्रथम तपाईले क्रिप्टो करेन्सी भन्ने वर्ड बुझ्नु भएको छ या छैन? यो एउटा डिजिटल करेन्सी हो। यो विश्व बजारमा यसको प्रचलन आइसकेको छ, तर नेपालमा भने यस कानुनी मान्यता चाहिँ यो क्रिप्टो करेन्सी अथवा डिजिटल करेन्सीलाई दिएको छैन। दर्शक महानुभावहरु, त्यो कुरा चाहिँ अलिकति विचार गर्नुपर्छ। र विश्व बजारमा क्रिप्टो करेन्सी अन्तर्गत तपाईले बिटकोइन भन्ने सुन्नु भएको छ होला। यदि सुन्नु भएको छैन भने बिटकोइन र पाई नेटवर्क एउटै क्याटेगोरीको हो। यो दुईटै हामी क्रिप्टो करेन्सी अन्तर्गत पार्छौं। बिटकोइन भनेको 2008 सालबाट सुरु भएको थियो। सुरुवातमा यसको कुनै पनि भ्यालु थिएन, जिरो थियो हैन। त्यसपछि अहिले चाहिँ भनौं 2020 सम्म अहिलेको अवस्थासम्म आइपुग्दाखेरि नेपाली रुपैयाँ हेर्नु भने 1 बिट बराबर लगभग तपाईको 10 लाख रुपैयाँ पर्न आउँछ। अहिलेको समयमा तपाई घरमा बसेर म पनि बिटकोइन कमाउँछु, म पनि बिटकोइनको लागि म कम्प्युटरमा बसेर डिजिटल करेन्सी भएको भएर कम्प्युटरमा बसेर काम गर्दै गर्दै पैसा कमाउँछु, यो बिटकोइन कमाउँछु भन्दा एकदमै इम्पोसिबल जस्तो भइसकेको छ। किन कसरी भन्नुहुन्छ भने यो बिटकोइन क्रिप्टो करेन्सीलाई माइनिङ गर्दाखेरि एकदम हाई लेभलको कम्प्युटर्सहरु चाहिने हैन, अनि त्यस्तै हाई लेभलको ग्राफिक कार्डहरु चाहिने, विद्युत भनौं न इलेक्ट्रिसिटी पनि त्यही अनुसारको कन्ज्युम हुने। यसले गर्दाखेरि के भयो भन्नु इन्कम भन्दा लागत धेरै हुन आयो, जसको कारणले गर्दा के भयो भन्दाखेरि कुनै पनि मान्छेले हिजो कमाएको वेबाट हिजो कमाउन जति सजिलो थियो नि त्यसरी आज कमाउन नसक्ने अवस्था आइसकेको छ। त्यस्तै अर्को करेन्सी भनौं न अहिले बजारमा छ्यापछ्याप्दै आएको पाई नेटवर्क, जुन हामी मोबाइलबाट पनि सजिलोसँग डाउनलोड गरेर हाम्रो माइनिङ भइरहेको हुन्छ। पाई नेटवर्क एकदमै फेमस भइरहेको छ, भाइरल बनिरहेको छ हैन। अब यसको टाइम धेरै छैन है भन्ने कुरा पनि भइरहेको छ। के छ पाई नेटवर्कमा? पक्कै पनि दर्शक महानुभावहरु हैन, विश्व बजारमा यस्ता विभिन्न क्रिप्टो करेन्सीहरु आइरहेका छन् जस अन्तर्गत हामी एउटा पाई नेटवर्कलाई लिन सकिन्छ। आउनुहोस् सुरु गरौँ पाई नेटवर्क के हो र यसले कसरी पैसा कमाउन सकिन्छ घरमा बसी बसी भन्ने कुरा म तपाईलाई जानकारी गराउँछु। पाई नेटवर्क भनेको कस्तो भन्दाखेरि क्रिप्टो करेन्सी अन्तर्गतको अर्को एउटा यो करेन्सी हो र यो अहिले सेकेन्ड फेजमा छ। यो नेटवर्क 3 जना पीएचडी होल्डरहरूले एक्सपेरिमेन्ट गर्नका लागि वा भनौं न क्रिप्टो करेन्सीहरु भित्राउनका लागि जेनेरेट गरेको एउटा करेन्सी हो र अहिले सम्म यो नेटवर्कलाई ठ्याक्कै भन्दाखेरि सेकेन्ड फेजमा पुगेको छ र फर्स्ट फेजबाट सेकेन्ड फेजमा आउने बेलासम्म प्ले स्टोरबाट इजिली डाउनलोड गर्न सकिन्छ। र तपाईले हेर्नुभयो भने पनि प्ले स्टोरमा लगभग 5 मिलियन भन्दा बढी मानिसहरूले डाउनलोड गरेका छन्। विभिन्न देशका मानिसहरूले डाउनलोड गरिसकेका छन्। तर दर्शक महानुभावहरु, जब यो थर्ड फेजमा जान्छ नि त्यसपछि तपाईले यो एप डाउनलोड गर्छु, म मोबाइलबाट पैसा कमाउँछु, ल यो त आधिकारिक रहेछ भने पनि तपाईले पैसा कमाउन सक्नुहुन्न। किन भन्दाखेरि त्यो बेलामा यसको भ्यालु भइसकेको हुन्छ। ठ्याक्कै भन्नु भने अब 1 पाई बराबर भनौं न 1 पाईले कति रुपैयाँ दिने यसको रेट फिक्स भइसकेको हुन्छ। त्यो बेलामा तपाईले डाउनलोड गर्न पाउनुहुन्न। यो सबै इन्फर्मेसनहरु तपाईले त्यही
एपमा नै भेट्न सक्नुहुनेछ। त्यसैले यो भिडियो पुरा हेर्नु होला, कसरी पाई नेटवर्क डाउनलोड गर्न सकिन्छ र योबाट माइनिङ गरी घरमा बसी बसी पैसा कसरी कमाउन सकिन्छ भन्ने कुरा म तपाईलाई आज जानकारी गराउँछु। यदि भोलिका दिनमा तपाई पनि करोडपति बन्न सक्नुहुन्छ। ओके, आउनुस् म अब तपाईलाई पाई नेटवर्क डाउनलोड गर्ने तर्फ लैजा। तपाई मोबाइल लिएर रेडी हुनुहोस्। तपाई अब पाई नेटवर्क डाउनलोड गर्दै हुनुहुन्छ, जसको लागि मैले तपाईलाई डिस्क्रिप्सनमा पनि लिंक दिएको छु। त्यो लिंकबाट पनि तपाई डाउनलोड गर्न सक्नुहुन्छ भने होइन भने तपाईसँग गुगल प्ले स्टोर्समा जानुहोस्। गुगल प्ले स्टोर्समा गएर यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले यहाँ पाई नेटवर्क हैन, तपाईले पाई नेटवर्क भनेर तपाई क्लिक गर्ने बित्तिकै फर्स्टमै आएको छ, हेर्नुस् है, पाई नेटवर्क तपाईले यहाँ देख्न सक्नुहुन्छ है। यसलाई ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि तपाईले यहाँ के देख्नुहुन्छ भन्दाखेरि मैले इन्स्टल गरिसकेको छु मेरो फोनमा। द्याट्स वाइ तपाई यहाँ इन्स्टलमा क्लिक गर्नुहोस्। म चाहिँ ओपनमा क्लिक गर्छु। राइट, ओपनमा क्लिक गरेपछि त्यहाँ आएको इन्फर्मेसनहरू तपाईले सम्पूर्ण इन्फर्मेसनहरू करेक्टली भर्नुपर्ने हुन्छ। अलरेडी मैले डाउनलोड गरिसकेको छु। तपाईलाई इन्भिटेसन कोड चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। मैले इन्भिटेसन कोड पनि मैले जस्ट डिस्क्रिप्सन बक्समै राखेको छु। त्यो इन्भिटेसन कोड तपाईले फिल अप गर्नुपर्ने हुन्छ। विदाउट तपाईसँग इन्भिटेसन कोड छैन भने तपाईले यो एप डाउनलोड गर्न सक्नुहुन्न है। इन्भिटेसन कोड मैले तपाईलाई यहाँ उपलब्ध गराउँछु। यो मेरो पाई नेटवर्कको यो एप मेरो चलिरहेको छ मोबाइलमा। मैले 3-4 दिन भयो मैले पाई नेटवर्क मैले स्टार्ट गरेको हैन। यहाँ तपाईले डिफ्रेन्ट इन्फर्मेसनहरू पाउनुहुन्छ। फर्स्ट अफ अल तपाईले आफ्नो प्रोफाइल हेर्न सक्नुहुनेछ। तपाईको हैन मेरो नाम चाहिँ यस्तो छ, इन्भिटेसन कोड तपाईले यो बुझ्न सक्नुहुनेछ। साइन आउट गर्नुभयो भने तपाईले अहिलेसम्म जम्मा गरेको यो पैसा मेरो यति भएको छ नि, मैले साइन आउट गरेँ भने यो पनि के हुन्छ, आउट हुन्छ। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरा, तपाईले यसलाई लगइन गर्दाखेरि सुन्नुस् है, तपाईले यसलाई लगइन गर्दा एउटा फोन नम्बरबाट मागेको हुन्छ, अर्को फेसबुक एकाउन्टबाट लगइन गर्ने भनेर सोधेको हुन्छ। त्यहाँ तपाईले फेसबुक एकाउन्टबाट लगइन गर्दा बेटर हुन्छ। किन भन्दाखेरि मोबाइल नम्बर चेन्ज हुन सक्छ, भोलि मोबाइल नम्बर बिर्सिन सक्छ, हो कि हैन। त्यही भएर तपाईले फेसबुक एकाउन्टबाट लगइन गर्नुहोस्। त्यो भयो भने तपाईलाई भोलि हैन एकाउन्ट एक्टिभ गर्न पनि सजिलो हुन्छ। दर्शक महानुभावहरू, यो त रह्यो पाई नेटवर्कसँग सम्बन्धित केही जानकारीहरू। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईले पाई नेटवर्क के हो र यसबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरा केही जानकारी पक्कै लिनुभयो होला। भिडियो कस्तो रह्यो, सल्लाह सुझाव अनि प्रतिक्रियाको सदैव अपेक्षारत रहनेछु। भिडियो मन परेको छ भने लाइक र त्यस्तै च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। आगामी भिडियोमा यस्तै इन्फर्मेटिभ जानकारीहरू लिएर पक्कै पनि उपस्थित हुनेछु भन्दै आजको यस भिडियो श्रृङ्खलाबाट म बिदा हुन्छु। नमस्कार।